नमस्कार यो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ म सारदा थापा यति बेला सत्तारूढ दल नेकपा दुई खेमामा विभाजित रहेको छ र अराजक र अनैतिक अनुशासनविहीन बनेर यति बेला एकले अर्कालाई सत्तो सराप गर्ने कसरी हुन्छ आफू राम्रो बन्नको लागि लज्जास्पद ला शब्दहरू प्रयोग गरेर एकले अर्कालाई गाली गर्ने जसले देश हाँकिरहेका छन् त्यस्ता खालका शीर्ष नेताबाट अब हामीले के सिक्ने भन्ने खालको सन्दर्भ यति बेला बहस चलिने रहेको छ र रहे अर्कोतिर हिंस्रक रूपमा आवेग र आक्रोशका साथ अब हामी आन्दोलनमा उत्राउनुपर्छ भनेर शीर्ष नेताहरूले अभिव्यक्ति दिइरहँदाखेरि आगामी पुस्ता अर्थात भविष्यका बालबालिकाहरूले के सिक्ने भन्ने खालको प्रश्न पनि यति बेला सृजना भइरहेको छ जब पौष पाँच गते संसद विघटन भयो र संसद विघटन भइसकेपछिको यो एक महिनाको समय अवधिको परिस्थितिलाई यदि हामीले हेर्ने हो भनेदेखि निराशाजनक लज्जास्पद हामी नेपालीहरू आफै भइरहेको स्थिति रहेको छ यही बिचमा प्राध्यापकहरू जो शिक्षकहरू हुनुहुन्छ आफ्नो विद्यार्थीहरूलाई भविष्य राम्रो बनाउनुपर्छ विकासका काममा ध्यान दिनुपर्छ अनुशासित बन्नुपर्छ नैतिकवान बन्नुपर्छ भनेर जसरी शिक्षा दीक्षा दिनुपर्छ भनेर बसिरहनु भएको शिक्षकहरू प्राध्यापकहरू के भन्नुहुन्छ त भन्ने विषयमा पनि हामी जानुपर्छ जस्तो यति बेला हामीलाई लागिरहेको छ र आजको विशेष सन्दर्भमा हामी यिनै से विषयवस्तुको से सेरोफेरोमा रहेर कुराकानी गर्छौँ जसको लागि त्रिचालिस वर्ष प्राध्यापन क्षेत्रमा रहेर काम गर्नुभएको र विशेष गरी अर्बन प्लानट लगायत उहाँले विभिन्न क्षेत्रहरूमा काम गर्नुभएको छ विशेष गरी सामाजिक विकासको कुरा गर्नु पर्दाखेरि र उहाँले पढाउनु भएको कति विद्यार्थीहरू अहिले शीर्ष नेताहरू रहेका छन् जस्तै कि नाम लिनुपर्दाखेरि देवगुरुङ पम्पा भूषाल त्यसै गरी डक्टर उपेन्द्र त्यतका थुप्रै हुनुहुन्छ हृदेश त्रिपाठी जो अहिले मन्त्री पनि हुनुहुन्छ र अब उहाँले कस्तो शिक्षा दिनु भएको छ त भन्ने विषयमा पनि यति बेला हामी कुराकानी गर्छौँ हामीसँग हुनुहुन्छ स्टुडियोमा प्रोफेसर इन्जिनियर राम भण्डारी जो अहिले विश्लेषक पनि हुनुहुन्छ यहाँलाई स्वागत छ कार्यक्रममा सर्वप्रथम यहाँले यो पछिल्लो संसद विघटन भइसकियो होइन पौष पाँच गते प्रतिनिधि सभा विघटन भइसकेपछि एउटा प्राध्यापकको नाताले एउटा इन्जिनियरको नाताले देशको यो परिस्थितिलाई कसरी हेर्नु भएको छ यो सबै पछाडि इन्जिनियर अथवा प्राध्यापन भन्दा पनि एक नेपालीको हैसियतले नेपालमा बसेको नागरिकले आम जनताले महसुस गरेका भावनाहरू ले मलाई भावना कता कता ग्रसित पारेको आवाज हुन्छ र मैले सायद निन्द्रामा पनि मेरो देश बाँचिरहोस् भन्ने कुरा विगतका राजामा भनेको थिएँ म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने कुरा थियो भने अहिले मेरो देश र जनता जाँसो कि जाओस् म र मेरो पोस्ट चाहिँ बाँचिरहोस् भन्ने टाइटलतिर लक्षित भएर अब जुन कुरा निकालिहाल्नुभयो सायद मेरो पेसा राजनीति होइन भनिसक्नुभयो इन्जिनियर प्राध्याप प्राध्यापन गरेर निक्लिएको व्यक्ति एउटा निर्माण गर्नको लागि विश्वकर्माले दिएको नलेलाई देशका कुना कब्जामा संसार अध्ययन गरेर संसारका सिप र जाँगरलाई आफ्नो सुन्दर नेपाललाई पनि अति विकसित पारौँ भन्ने सपना लिएर हामी प्राविधिकहरू खटेको हुन्छौँ अब यो कुराले प्राविधिकहरूले सोध्दैमा पनि बन्दैन मेन स्टियरिङ चाहिँ राजनीतिक धारणा हुन्छ र अनि सिस्टममा त्यो निर्भर गर्छ सिस्टम कस्तो भन्दाखेरि अहिले पोलिटिकल सिस्टम इज अल्सो ए काइन्ड अफ अब ट्रान्जेक्सन पिरियड भने के के भने तर विड कुड नट नोटिस आवर सेल्फ हामी नेपाली र नेपालको एउटा जनगणत्व प्राकृतिक स्वरूप सबै देशको माटो हावापानलाई बुझेको व्यक्ति त्यो संस्था त्यो पार्टी चाहिन्छ चा, अनि त्यो अनुसारको राजनीतिज्ञलाई अवधारणा गर्नुपर्ने हो तर त्यस्तो नभइकन हामी बाहिर इम्पोर्ट गरेका कुराहरू लगाउन खोज्छौँ त्यसले खो, गर्दा फलिफाप भएको हो त्यसले गर्दाखेरि स्वभाव हाम्रो नयाँ शिक्षा पद्धति भनौँ अथवा जुन चाहिँ कुरा पनि हाम्रो देशको हावापानी हुन हुनबाट हाम्रो अहिलेसम्म इन्जिनियरिङको विकास पनि सायद सडक हेरे पनि अग्लो होस् काहीँ ठोसेली काहीँ भत्किरहने धेरै छ धेरै त्यस चा। कारण चाहिँ वाइ वी कुड नट एचिभ हामी किन प्राप्त गर्न गरिसक्यौँ हामी सोच्छ अन्तदेशमा किन हुन सकेन भन्दाखेरि हाम्रो आचार संहिता हाम्रो निर्माण शैली हाम्रो प्रविधि विकास बिल्कुलै नभएको अनि त्यसले सबै दिने ठाउँमा चाहिँ हामी कस्तो शिक्षा पद्धति लागू गरेका छौँ हाम्रो कुन कुन, कुन प्राकृतिक स्रोतलाई हामीले कसरी लाने भन्ने कुरा कहीँ त्यस्तो लेखाजोखा भएन अझ साँच्चै भन्यो भने तपाईँलाई अझै सजिलो होला भन्नको लागि देर आर सो मेनी अदर, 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 अदर बुक्स र इन्जिनियरिङ विकास छ उदाहरणलाई भनौँ भने मैले कला कौशललाई मेटल क्राफ्ट फ्यानीका मन्दिरका सबै नेपाली कला कौशल भरिएको नेपालको इतिहास छ छैन र तर इन्जिनियरिङको आहा इन्जिनियरिङको विकास त नेपालमा पो हेर्न जानुपर्छ विकास किन हुन सक्दैन होला होइन त्यस्तो किन गर्न सकिँदैन गर भन्दाखेरि हाब सिन तपाईँले कुनै किताब देख्नुभएको छ कुनै त्यस्तो प्रविधि देख्नुभएको छैन त्यो एउटा हो तर राजनीति नै मेन भएको हुनाले यस राजनीतिले नै कन्ट्रोल गर्छ राजनीति गर्छ ठिक छ अब हामीले यहाँ राजनीतिकै कुरा बढी चाहिँ एड भएर आउँछ सबै कुराहरू गर्दाखेरि जस्तो यहाँ टेक्निकल लाइनमा रहनुभयो तर त्यही टेक्निकल लाइनलाई अलिकति हुन्छ नि म्यानेजमेन्ट गर्नको लागि पनि त एउटा अनुशासन एउटा शिक्षा त चाहिन्छ नि त होइन यही बिचमा कुरा गर्नुपर्दाखेरि जस्तो अहिले यहाँनिर यहाँले कुरा गर्नुभयो नि इन्जिनियरिङको विकासको कुरा त्यो हामी जोड्दै जान्छौँ र अब यहाँले प्राध्यापन गरेको हिसाबले गर्दाखेरि तपाईँले नै प्राध्यापन जति विद्यार्थीहरूलाई गराउनु भएको थियो उहाँहरूमध्ये केही नाम मैले सुरुवातमा पनि लिएँ जस्तो अहिले नेता नेत्रीहरू हुनुहुन्छ पम्पा भूषाल देव गुरुङ हृदय त्रिपाठी जो उहाँहरू हुनुहुन्छ कस्तो खालको शिक्षा प्राध्यापकहरूबाट दिएछ र आज नेताहरूले यस्तो खालको अभिव्यक्ति दिएर चाहिँ आफैलाई लज्जित बनाए जस्तो तपाईँलाई लाग्दैन यसो हुन्छ पढ्ने कुरा एउटा हो मनन गर्ने कुरा हो व्यक्त गर्ने कुरा अर्को हो हाम्रो त्यहाँ त प्राविधिक शिक्षा हो प्राविधिक शिक्षा हो मैले लास्ट टेन इयर्स त इथिक्स नै प्राध्यापकको रिप्रेजेन्ट गरेर होइन मैले ओभरअल डेफिनेटली त्यसैमा आउँछु तर प्राध्यापन गर्दाखेरि लास्टमा दस वर्ष त मैले इथिक्स नै पढाएँ प्रोफेसनल इथिक्स हाम्रो पालो हाम्रो पालोमा मोरल इथिक्स थियो मध्यक्ष थियो अहिले प्रोफेसनल इथिक्समा नै अल सिभिल र अनि मेकानिकल इलेक्ट्रिकल कम्प्युटर र त्यो इलेक्ट्रोनिक सबलाई पढाएँ तर पढाएको विषय जुन मैले मैले भने पढाएको विषयले कति गभर्न गर्छ र फिल्डमा जाँदाखेरिका जुन रियालिटी कुराहरू छन् त्यो बिल्कुलै फरक छ नम्बर वान अब तपाईँले भ्रष्टार गर्नुहुन्न भएर सबैले पढाएको हुन्छ सबै खाएको हुन्छ तर भट्सार किन हुन्छ त भइरहेको हुन्छ अब त्यो पढाएको कुरा गलत भने कि मान्छेको नियतिभ कुरा भने स्वभाव कसरी क्यारेक्टर कसरी बिल्डअप गर्ने यहाँ आउँछ हाउ क्यान वी बिल्ड द क्यारेक्टर पढाइ गतिलो भएन हो पढाइको सिस्टमको ढाँचा पनि फर्किरहनुपर्छ देश त्यसपछि हाम्रो एउटा चाहिँ व्यक्तिगत आचरण कसरी शुद्ध गर्ने हाउ क्यान वी प्युरिफाई आवर माइन्ड एन्ड सावर सो द्याट द इम्प्याक्ट चाहिँ त्यो अनुसारको जाओस् होइन र त्यो पहिला पहिला हेर्दा गुरुकुलको शिक्षा र डिसिप्लिन हुन्थ्यो अहिले डिसप्लि छैन जस्तो अब हरेक क्याम्पसमा हरेक विद्यार्थीसँग खोलिदिएको छ नाराबाजी र तिम्रो अवसर हुनुपर्छ व्यथार्थ जेसुकै होस् यो पार्टी ऊ पार्टी भएर खोलिदिएपछि त त्यो क्याटागरीलाई जुन जुन बेला यो बोइज अफ फोर्टिन भने जस्तो युवा अवस्थामा रङली मोटिभेटेड गरेर डाइभर्ट गरेर आफ्नो ग्रिप्सलाई आफ्नो स्वार्थलाई मोटिभेट गरेर गार्जेनलाई त्यसो गरेपछि बच्चाहरूको हालत के हुन्छ एउटा कुरा अर्को बच्चाको यङ स्टेज सिद्धिर भर्खर जाहिर खाने बेलामा कुन पार्टीको हो भनेर हाम्रो मान्छे भएर छानिन्छ राम्रो मान्छे हुँदैन अनि हि अर्सी इज बिङ कम्पेल्ड होइन र हामीले पढाएको राम्रो हो पढाएको सबै संसारभरि टप हुन जान्छन् यही मान्छे पुल्चोबाटै पढेका विद्यार्थीहरू एआइटीमा टप या आइआइटीमा अनि युएसएमा जाँदाखेरि साँच्चै राम्रो छ एक्सलेन्ट कुनै डाउट छैन तर अब यहाँ देशमा काम गर्दाखेरि किन यस्तो हुन सकेन त भनेपछि देयर इज अस्ट ल्याक अफ एउटा नलेज एन्ड टेक्नोलोजीको सिस्टमका कुरा गरौँ अनि सिस्टममा चाहिँ अब मन्त्री चिनिया छ फलान चिना छ जसलाई पनि पैसै अर्न गर्नु पऱ्यो धनै कमाउनु पऱ्यो लास्टमा गएर गोल आ, आ, के हुन्छ हामी एना के प्रकार नै पैसा कमाइने अब भएन भने जस्तो भयो सबैलाई हेर्नुहोस् है कम्पिटिसन भयो अनहेल्दी प्रोट कम्पिटिसन हुन गयो अब त्यस कारण चाहिँ त्यो सबै एभाइड गर्नलाई फेरि म आउँछु यहाँतिर हरेक कुरालाई कन्ट्रोल गर्न चाहिँ स्पिसियल र अथवा बाइस टा चाहिँ नलेज पनि हुनुपऱ्यो र मन गरेको त्यो आचरण सुरु गर्नुपऱ्यो हामी कोही पनि छैनौँ अहिले हेर्नुहुन्छ भने पहिलादेखि अहिलेसम्म आएकोमा भ्रष्टाचार बलात्कार अन्याय अत्याचार मात्रैको श्रृङ्खला बढ्यो किनभने खुर्चीमा पुग्नलाई नेताहरूको आचरण नेताहरूले दिने ज्ञान अनि हामी भविष्य अझै योभन्दा नै डरलाग्दो अवस्था जान्छ त्यस कारण यहाँ पढाएको विषय बिल्कुल ठिक हो तर हाम्रो देशको पढाउने सिस्टममा कोर्स र त्यो आचरण शुद्ध गर्ने कोर्स छैन हो आचरण कोर्स शुद्ध गर्ने त्यसलाई पुरा नेग्लेक्ट गरियो होइन त्यसपछि जो जो कम्पिटिसन अनहेल्दी कम्पिसनको जो जो आउँछ अनि सबै कुरा इफेक्ट भयो राजनीतिको पूर्वागै हिसाबले र आफआफ्नो आप स्वार्थलाई जस्तो अब उदाहरणलाई हेरौँ न हाम्रो देशमा कोही छैनन् र लक्ष्मीप्रसाद देवकोटाकोदेखि लिएर अब महात्मा गान्धीको इन्डियाको थियो भने हाम्रो पृथ्वीनारायण शालेकर्ने गरेको साह्रो सबै इतिहास छ नि कस्तो होस् त नेपाल नेपाल नेपालमा भने हुनुपर्नेमा अब एउटा पार्टीको झन्डा देख्छु लेनिनको मार्स हो माउसिङको फोटो वाट आर द कन्ट्रिब्युसन अफ माउसितुङ मार्स लेनिनको केही छ र वार्� त्यो पार्टीमा त्यसो गर्नु पर्दैन थियो भने मतलब हाम्रो देशलाई बरु त्योभन्दा अहिलेकै नेताहरूको चलेको आफ्नो हारा हामी यसो गर्छौँ र लसिड आउनुपर्ने नि त्योको कमी हो त्यसले गर्दाखेरि बिल्कुल पढाउने शिक्षण गर्ने पेसामा लागेका व्यक्तिहरू टिचर विद्यार्थी सबै राम्रो एक्सिलेन्ट नो डाउट तर तपाईँको पद्धति नै अब तपाईँले इन्टरभ्यू लिइराख्नुभएको यो टेलिभिजन एक्सिलेन्ट सबै तर तपाईँले सोध्ने प्रश्न र मैले दिने जवाब आम जनतालाई र समय सान्दर्भिक भएन भने राम्रो भएन एक तर दोस्रो कुरा चाहिँ मैले जतिसुकै भनेका कुराहरू मेरो बोलाएर गराएको व्यवहारिक चाहिँ ज्ञाप जिरो हुनुपर्छ होइन र आदर्शका कुरा गर्ने व्यवहार चाहिँ अर्कै हुने मिल्दैन नि हो यो कुरो ठ्याक्कै हामीले पढेको चाहिँ भोलिपल्ट सर्भिस खान जाँदाखेरि सर्भिसमा रुल्स एन्ड रेगुलेसनको मो मोबिलाइजेसन मो, गर्ने र त्यसलाई इन्सपेक्सन गर्ने जिरो इम्प्लिमेन्टेसन त्यस कारण चाहिँ यो सबै भएको हो नेपालकै पद्धतिलाई सुधार गर्नु पर्यो भन्ने यहाँको भनाइ अहिले यो यहाँले जुन कुराहरू भनेको छ अब यही बिचमा छ नि जस्तो नाराबाजीको कुरा अहिलेको विद्यार्थीहरूको युवाहरूको स्थिति हेर्ने हो भनेदेखि गुटो बुकुट बनेर यो मैले आजभोलिको सिनारीको कुरा गरिरहेको छु होइन यही बिचमा जब नेकपा सत्तारूढ दल नेकपाको चाहिँ पार्टीभित्रको विवादको कारणले गर्दाखेरि दुई खेमामा विभाजित छ अहिले औपचारिक रूपमा विभाजित हुन बाँकी छ र जसलाई लिड गरिरहनु भएको शीर्ष नेताहरू जो पूर्व प्रधानमन्त्री भइसक्नुभएका वर्तमान प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूको जुन चाहिँ लागि स्टेजमा गएर उहाँले जस्तो भाषा प्रयोग गरेर बोल्नुहुन्छ त्यो भाषाले के सिकाउँछ जस्तो लाग्छ यहाँलाई होइन त्यसमा चाहिँ एउटा के छ भने एउटा व्यक्तिले इच एन्ड एभ्री इन्डिभिजुअल्स निड टु नो द ड्युटी एन्ड रिस्पोन्सबिलिटी अफ एन्डिजुअल फर द बेटरमेन्ट अफ अर्गनाइजेसन र बेटरमेन्ट अफ द कन्ट्री एन्ड पिपल हुनुपर्नेमा mm. त्यो नभएर एउटा प्राइम मिनिस्टर अथवा एउटा मन्त्री अथवा पार्टी अध्यक्ष को म कतापट्टि दायित्व मेरो दायित्व के हो र कतापट्टि लक्षित हुन्छ भन्ने कुरा टोटल्ली त्यो सो भएर जानुपर्नेमा ओरिएन्टेड भएर जानुपर्नेमा बिल्कुल नभएर मनपरि बोलिदिँदाखेरि गरिदिँदाखेरि र अर्कोलाई त्यो नेताले त गरिरहेको छ ठुलाले त गरेका छन् भन्ने कुरा अब त्यसको लागि चाहिँ हामीले बोल्दाखेरि अब संयम भएर अलिकति एकदम लोयल भएर अथवा टु द उसमा चाहिँ टपिक्समै गएर अथवा मैले मेरो भविष्यका कर्णाधारलाई कसरी सही बाटोमा लाने त हाम्रो कम्प्युटर त नेबरिङ कन्ट्री हुनसक्छ हाम्रो कम्प्युटर संसारका अरू डेभलप कन्ट्री हुनसक्छन् हाम्रा कम्प्युटर त युवाहरूको अरू पाश्चात देशहरूका युवाहरूसँग हुनसक्छ त्योलाई लानलाई यही हो त हामी इन्स्टेड अफ फाइटिङ ती सेट अफ हाइभिङ एकदमै माइनर समसट अफ उसको लागि डिस्प्युटलाई लिएर ठुलो वितरण मचाउनु पर्ने थिएन उहाँहरूकै पार्टी हेर्नुहोस् है उदाहरण गरौँ पार्टी उहाँको टु थर्ड मेजोरी जनताले दिएको थिएँ करिब करिब mm -hmm. एफसुलिट मेजोरी दिएको थिएँ mm -hmm. त्यस्तो मौका धेरैचोटि समय सन्दर्भमा बिपी पछि गिरिजाबुले पनि पाउनुभएको थियो त्यो पनि फेल अहिलेसम्म फेलै भयो त्यसको कारण कि जनतालाई दिने त होइन नि अब भनेपछि आवर लिडर्स आर नट इन ए पोजिसन टु ह्यान्डल द कन्ट्री एन्ड देयर ओन पार्टी भन्ने कुरा देख्यो नि आफ्नो पार्टीका क्याररलाई मात्रै हुने त होइन प्राड कार्य मात्रै ताली बजार जाने होइन आम जनता तिनको हो तिमीलाई के गर्नुपर्छ हाम्रो पार्टीबाट भन्ने कुरा हुनुपर्ने त्यसको कमीको कारणले प्राइम मिनिस्टरले बोल्दाखेरि प्राइम मिनिस्टरको त काम गर्ने काम हो उहाँले अर्कोलाई पनि हडपिन्च हुन्छ कि भनेर बोलिदिनुपर्ने अनि विपक्षी सबै भुतुरो प्राइम मिनिस्टर नै हुनुहुन्छ तिन चारजना उहाँले गरेका कुराहरूले कतातिर लक्षित हुन्छ अब जनतालाई उचालेर युवालाई उचालेर हामी क्रान्ति नै गर्नुपर्छ मुठबेडमै आउनुपर्छ यो साइलेन्समा उहाँहरू भेजिटेरियन क्रान्तिले भएन ननभेजको आउनुपर्छ भनेर सुन्दाखेरि त वा कतातिर के बोल्नु भएको होला यो गोपी कोठाको बैठक पनि होइन ओ मिडियामा मिडियामा संसारले देख्छन् यो कुरा फर्मर प्राइम मिनिस्टरले बोल्ने प्रार्टीको अध्यक्षले बोल्दाखेरि क्यारले के सिक्छन् कहाँ जान्छन् अब त्यो मारमुरी गरेर आज हिजो गरेको क्रान्ति त्यो के ख्याल ख्याल थियो अब कुन किसिमको क्रान्ति अर्को सत्र हजार मान्छेबाट अर्को के अर्को लाखौँ मान्छे मरबर होइन त्यसकारण हाम्रो नेताहरूलाई हम्बरलीको स्केच भने त्यसरी शब्द ननिकालिदिनु होला इरिटेट नगरिदिनु होला र जहाँ जहाँ चाहिँ उहाँहरूको कार्यक्रम हुन्छ त्यहाँ चाहिँ हामी सम्पूर्ण अडियन्सले पनि बोल्न सक्नुपर्छ सर एन्ड म्याडम आज यसो बोल्दाखेरि कसो पर्ला सोध्नु पऱ्यो पर नि मेरो घरको जस्तै हो मेरो पार्टी मेरो देश यस्तै हो मेरो लागि के असर पर्छ सोधिदिनु पऱ्यो त्यो नसोच्नु विवेकले गुमाउनु भयो अलिकति न्यारो माइन्डेड भएर गरिदिनु भयो अनि त्यहाँ इगोले काम गर्यो त्यहाँ चाहिँ सेल्फ सेटर हुनुभयो अनि त्यो त तर म किन आयो भन्दाखेरि उहाँले म पनि केही होइन रावणले त्यसो गरेर लानु सक्यो कसैले लानु सक्दैन कुनै पनि व्यक्तिले लानु सक्यो कुनै पनि पार्टी प्राइमेन्स लानु सक्दैन कोही पनि ठुलो होइन हामी सबै सेवक हो राजनीति पेसा होइन कुनै पे कम्पिटिसन गरेर अरू छैन यहाँ थियो एउटा कुरा जोड्नै मन लाग्यो एउटा शब्द जोड्छु केही पनि काम गर्दाखेरि हामी सानो सानो हुँदाखेरि फोसा लिने चलन थियो नि कुनै किनबेल गर्दाखेरि ल यो फोसा आउँदैन यत्रो किनबेल गरेर आउँथ्यो भने किन्दाखेरिको भर्सार जाने मुछ्यो नि त व्हाइट बडी काण्ड बनाएको छ पाँच अरब बनाएको छ अनि भर्खर ओमिकाण्ड भन्ने छ त्यस्तोमा आउने कमिसन छ भने यो आएको कमिसन राष्ट्रिय ढुकुटिया भन्यो भने त अहिले कोभिडबाट आक्रान्त सबैतिर जान्थ्यो नि mm. त त्यो लुकाउने तर अनटेबल मनी चाहिँ सबैले चलाएको देखिन्छन् जुन साह्रो भयो अनि पछि आफू पढेर भएपछि यसले यति खायो भएर फेरि फरक पाक्टली भन्दै होइन अनि त्यो हिजोसम्म खाँदाखेरि चाहिँ कुरा मिल्ने mm. अब जब स्वार्थ कुरा मिल्ने न भाग अनि फेरि एक्सपोज गर्दै आउने अनि त्यही कुरामा चाहिँ मैले कता कता सुनेँ आएम नट स्योर बट इभन देन एउटा के अर्गनाइजेसनलाई बहत्तर करोड रुपियाँ दिएको रे एउटा कुनै पार्टीको नेतालाई बहत्तर करोड हो हो हेर्नुहोस् है सर्फ रे यहाँ मान्छे मरिरहेका छन् सर्फ इज मोर इम्पोर्टेन्ट देन ह्युमन बिङ्स उखुको कुरा लिएर नाङ्गो आङ लिएर सडकमा आन्दोलन गर्छ मान्छेको एउटा मृत्यु पनि भयो अरे होइन सर्पले पनि होइन मान्छे टोक्ने त्यो सेकेन्डरी कुरा हो है त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ तर त्यो अहिलेको बेलामा विच इज प्राइम होइन त्यो कुरा ख्याल गर्नु पर्थ्यो त दिनुहोस् साइड बाई साइड दिनुहोस् तर यो कमिसन आएको कुराले पनि अर्बौँ हुन्थ्यो होला म्याडम वर्षै पछि त्यहाँतिर पनि हाम्रो एकदम प्रष्ट रूपमा हुन सकेका छैनौँ वी आर नट ट्रान्सपारेन्ट अब राजनीति गरे पनि जे गरेर पनि ट्रान्सपारे हुनु पऱ्यो हु, क्यापल हुनुपऱ्यो हु, लोयल हुनु पऱ्यो हु, मर्यादित हुनु पऱ्यो हु, तपाईँ र मैले जे गर्छौँ म्याडम यो टिभी मार्फत आम जनताले रुचाउने खालको मर्यादित भएर लोयल भएर सेवक भएर आउनु पऱ्यो इन्डियाको राष्ट्रपति अद्दाम कलुङ अब्दुल कलाम थिए नि लोयलै थिए महात्मा गान्धीले अहिंसा भनेको थियो अहिलेको आएर हिंसाइ गर्नुपर्छ भन्यो भने पर्सिदेखि यो आन्दोलन नौतारेदेखि भनेको कुराले के रूप लिन्छ क्यानि इमेजिन त्यो कहिले पनि नसोच्नुहुन्छ त्यस कारण अहिले पनि म दशमला जोडेर सम्पूर्ण पार्टी अध्यक्ष र क्याडर सबैलाई युवा भाइ बहिनीहरूलाई विद्यार्थी साझलाई भन्छु यस्तो लयलेमा होला अब को मर्छ को अपाङ्ग हुन्छ हिजो अपाङ्ग भएर बसेको भाइ बसेका भाइ बहिनीलाई कसरी केयर गरेछ कुनै पार्टी अध्यक्षले गरेर ल मेरोबाट आएको भत्ता मेरो सम्पूर्ण चाहिँ उहाँलाई ट्रिटमेन्टलाई दिन्छु भनेर भनेको छ रुँदै कनाउँदै खाएका छन् मेरो अपाङ्ग भएको यही कारणले भन्छ फेरि त्यसमा होम दिने

यहाँले कुरा गर्नुभयो नि सत्र हजारको पनि यहाँले कुरा ठ्याक्कै जोड दिनु भयो होइन जस्तो पुष्पकमल दाहाल प्रचण्डले मास मिडियामा हजारौँ मानिसहरूको अगाडि उभिएर चाहिँ अब आक्रोशका साथ आवेगका साथ चाहिँ हामी आन्दोलनमा जानुपर्छ युवाहरूलाई चाहिँ अलिकति जोस का साथ अगाडि आउनुपर्छ भनेर उहाँले प्रोत्साहन गर्नुभयो र आफै भन्नुभयो कि म अगाडि हुन्छु मेरो टाउकुचीलाई राज मलाई लाठी खान मन छ भनेर र यो खालको भनाइ यो खालको अभिव्यक्तिले चाहिँ के सन्देश दिन्छ जस्तो लाग्छ यहाँलाई उहाँले कुन सोचले भन्नुभयो उहाँ मात्रै नभएर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रतिवादमा उत्राउनुपर्छ भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ यो यस्तो खालको अभिव्यक्ति जसले देश थाँकिरहनु भएको छ र आन्दोलनलाई सडकमा उतारि उतारिरहनु भएको छ उहाँहरू उत्सव हो यो हाम्रो भन्नुहुन्छ खासमा यस्ता कुराहरू चाहिँ सन्देश सन्देश एउटा इट डिपेन्ड्स मलाई अलिक ग्लासमा पानी हालिदिनु भयो भने ग्लास जस्तो त्यही अनुसारको पानीले रूप लिने होइन र वाटर फाइन्सलो लेभल भनेको यदि जनता शिक्षित छन् विद्यार्थी युवा भाइ पनि जसलाई आह्वान गर्नुपर्छ शिक्षित छन् भने वाइ टु हामी केको लागि जाने किन मर्न जाने केको लागि कसलाई मार्ने जो मरे नेपाली नै हो जसलाई हान्नु नि पर्छ तर त्यो हान्ने बेला नै होइन मार्ने बेला नै के को लागि के प्राप्ति के गर्छौँ र दोस्रो कुरा चाहिँ प्राइम मिनिस्टरले पनि उहाँसँग त मिलिट्री छ प्रहरी सशस्त्र छ पुलिस सबै छन् जनपद सबै छन् उसलाई कसरी पञ्चाल्ने शान्ति कसरी गर्ने र त्यसलाई पनि त्यो गर्दा गर्दै उहाँले अलिक पेट्रोल पम्प थाल्नु सारा सबै सशस्त्रले हामी गरेर आउँछौँ भने त्यसले विध्वंस कसलाई गर्छ अब मेरो टाउको चिलाएको भन्ने कुरा पनि शब्द पनि त्यो संसारको सुविट गर्दैन मलाई त भन्नु पनि आउँदैन वास्तवमा चाहिँ अलिकति समाजसेवा र सेन्टिमेन्टल उसलाई चाहिँ क्याच गर्ने हो भने उहाँलाई उत्तेजित पार्न कसैले खोज्यो कि All the advisors uh, who could not play the uh, right role uh, to make uh, their leaders in right track, right. एड्रेस गर्नलाई तरिकाले त्यसमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ अकबर बादशाह र बिरुवा मन्त्रीको जस्तो डायलग हुनुपर्छ अल द अफ कोअर्डिनेसन कोअपरेसनको लागि र एउटा समस्या समाधानको लागि होइन समाधानको लागि यहाँ त त्यो पनि छैन चाणक्य नीति पनि छैन जस कारण चाहिँ अब प्राइम मिनिस्टरलाई पनि बिरालोलाई पनि बाँचेर अति फुलेपछि चितरो आउँछ भने जस्तै अब उहाँहरूकै सुन्दाखेरि प्राइम मिनिस्टरलाई के गर्न दिएन मेरो सारा सब शब्द भन्दाखेरि सुरुदेखि नै भत्काउँदै भत्काउँदै जानेर एकान्तमा पारेर अनि बारी भएको कुरा चाहिँ त मिल्यो नि अब त्यो समसर्ट अफ लेनदेनमा कुरा मिल्ने त्यहाँ अपोज नहुने हिजोसम्मदेखि आज तिन वर्षसम्म चाहिँ जे जे पोस्टिङमा अथवा इकोनोमिक उसमा समाधान सबै कुरा मिल्ने जब उहाँलाई चार महिना पनि सुन्दाखेरि त चार महिना पनि होल्ड गर्न सक्नु भएन त्यसपछि म पोस्ट छान्छु भन्दा पनि पर्खेनभएको के आतुर थियो र एउटा चाहिँ त्यो पेसेन्ट हुनुपर्ने र तेस्रो कुरा चाहिँ के आयो भने अब जनताहरूलाई आह्वान गर्नुभयो आम जनता उत्रिनुपर्छ हामी आँधी बेरो ल्याउँछौँ के के भन्नुभयो हो आफै अब त्यो आँधी बेरिले कसलाई लान्छ होइन अहिले भन्नुपर्ने चाहिँ यो थियो कोभिडको आक्रान्तले मर्माहत भएका जनताहरूलाई अहिलेको यो चुनावी आन्दोलनले कतातिर लान्छ हामी सीमित भएका छौँ सायद हामीले बिर्स्यौँ होला सडकमा हाम्रो पोस्टलाई आएको होइन जनता किसानहरू होस् उद्योगपति होस् सबै ठप्प भएको छ त्यसलाई कसरी मर्माहतबाट चाहिँ हामी नरमपट्टि लगाएर उगाउन सक्छौँ त्यसले अब गरेको छ प्राइम मिनिस्टरज्यूले र देश चलाउनु भएका हाम्रा मन्त्री पार्टीका साथीले पनि सही बाटो जान नसकेर अलिकति मर्माहत भएका छन् तपाईँहरूलाई पनि त्यही लाग्छ भने जनताहरू कृपया सडकमा आइदिनु सात ठुलो आइदिनु स् भन्नुपर्ने टायर बाल्न पर्ने तोडफोड गर्नुपर्ने होइन यतिखेर विचारको कुरालाई चाहिँ अगाडि सार्नु पर्यो त्यो गर्न यत्रा अहिले त सयौँ मिडियाहरू छन् सबैलाई पुग्न सक्छ त्यस कारण बल गर्न लठभे बे, एउटा मुठभेड गर्नलाई त मान हुनै पर्दैन नि त्यो त विगतको महाभारतमा पनि हेरेको अन्त त महाभारतै भएपछि युद्धभि सिद्धिै हो सिद्धिनाले यत्रो सब भाँति गर्नुपर्छ र हाम्रो भविष्यका कर्ण के भएर भएको होला त्यही घरमा उहाँकै छोराछोरीले पनि नातिलाई पनि हजुरबाले के भन्नुभएको सबलाई के लिएर लठी लिएर जाने होइन बन्दुकै लिएर जाने खुकुरी लिएर जाने त्यहाँ गएर कसलाई हिर्काउने हेर्नुहोस् त गति होइन अब त्यस्तो कुरा हामी सन्देश कतातिर दिनेछौँ सायदै उहाँलाई अति नै जस्तो एउटा अर्को नेताले पनि भन्नुभयो अरे नेपालको झन्डा कहाँ जलाउनु पर्छ के के चाहिँ भनेको थियो भने आवेशमा हुनसक्छ तर नेता भइसकेपछि आवेश आउनु हुँदैन होला अब त्यो चाहिँ फेरि पनि भन्छु ए काइन्ड अफ ओरिएन्टेसन काइन्ड अफ ट्रेनिङ शिक्षा नपुगेको होइन टु होल्ड बिफोर होल्डिङ द पोस्ट अफ प्राइम मिनिस्टरसिप अर एम्बेसरसिप जानु हुँदाबाट पनि टु नो एक्ज्याक्टली कन्ट्रीको बारेमा देशको सबै कुरालाई लिएर रिप्रेजेन्ट गर्छ एउटा व्यक्तिले विगतमा हाम्रो एउटा एम्बासिडरले अमेरिका किताब चोर्यो भने आएन हो अहिले पनि पार्टीको नेता भइसकेपछि पार्टी भने के को लागि पार्टी देश ला विकासलाई कम्पिटिसन भावना लिएर एकले भन्दा अर्कोले राम्रो गर्ला होइन र कि एकले भन्दा बढी ढुङ्गा हानेर बढी मान्छे मार्दा त होइन तर हामीले विगतदेखिको इतिहासलाई यदि फर्केर हेर्ने हो भने पनि सडकमा आएर आवेगका साथ आक्रोशका साथ ढुङ्गा मुडा हुन्छ नि मुठभेट नगरिकन केही पनि परिवर्तन भएको देखिँदैन सायद त्यो सिकाइ नै अहिलेसम्म त्यही बानी बसेको हो कि के हो एउटा त तपाईँ धर्म सम्बन्धी आचरण गरेका धर्मालम्बी गुरुहरूले पनि मैले एकचोटि भनेको थिएँ इफ यु युवाट टु इस्टाब्लिस यो हिन्दू धर्मै रा चाहनुहुन्छ अथवा कुनै पनि धर्मलाई एक्लै आघात आधार भने त हामी सहिष्णसँग बसिरहेको छौँ केही छैन चाहनुहुन्छ भने टायर बालु होइन साङ भन्ज्या त्यहाँदेखि थानकोट भन्ज्याङ बुढानेकन्डदेखि के भन्छ दक्षिणको साटोवाड जति हुन्छन् त्योभित्र बसेर धुप बालेर अनि मजासे आफआफ्नो वेददेखि चण्डी सारा सबै गर्छ बसेर बाउनुहोस् सबैले पञ्चाम्रीदेखि खाजा साजा सबै दिन्छन् सडकमा भन्नुहोस् ठ्याप्पै हुनुहोस् ओल्डले हेर्छ दसौँ बिसौँ लाख मान्छे सडकमा आउँछन् केही नै गर्नु पर्दैन सबै बस्नु त हेर्नुहोस् त तपाईँले अनि वाह वाट इज दिस भन्दा दिस इज ए काइन्ड अफ प्रोसेस अब कस्तो हुँदा शान्तिपूर्ण हो होइन र टायर बाल्नुपर्छ धुप बालेर त्यस्तो पनि गर्छ परिस्थिति छ र होइन सबभन्दा पहिला यो मनस्तिष्कमा सन्देश एउटा जाने बित्तिकै तपाईँ मलाई रिसले चुर भएर आउनु छ तपाईँ आउनुहोस् मैले पनि तयारी भयो भने त मुक्का नै हुने हो तपाईँ एकदम चुर भएर आउनु मान्छेलाई ओहो म्याडम भर म झुकेँ भने त झुकिनै सक्यो भने त छ नि म फेरि यहाँ प्रचण्डलाई लाठी खान मन छ मलाई टाउको चिला रहेछ भनेर उहाँले कोसँग आक्रोश त्यस्तरी पोखेर उहाँलाई को हजुर भन्न जाने त होइन यसो एउटा त्यो हजुर भर ढुङ्नै जानु पर्दैन एउटा सपोज त्यो विवादको कन्फ्लिटको स्रोत के हो त वाट इज द मेन पोइन्ट अफ डिपार्चर के थियो त त्यो डिपार्चर हेऱ्यो भने ओलीजीसँगको झगडा रहेछ नि त ओली चाहिँ आफैले प्राइम मिनिस्टर भएर मैले र अध्यक्ष भएर गर्दाखेरि दुइटा हुँदाखेरि दुईवटा पाइलटमा कहिले कहीँ कुरा मिलेन होला प्रचण्डज्यू तपाईँले क्रान्ति गरेर आउनुभयो म शान्ति रूपबाट अगाडि भएँ हामीले पनि जमाना गरेको थियौँ आइदिनु न बसो के छ रेस् नै हँसाउनु किन पर्छ र हिजो आज तचर मच्च भइहाल्छ होला आइदिनुहोस् भनेर भनिदिनु भयो भने हिजो पनि त्यस्तो परेको थियो आएम आज पनि यो मिडिया हँसाउने होइन संसार हँसाउने काम नगरौँ तपाईँ हामीले गरौँ भन्दै पनि पुग्छ भयो एउटा डायलगले भन्नु होला अब भन्नलाई चाहिँ त्यहाँ वाट इज द सल्युसन इफ नट सेड देन वाट विल बी द इम्प्याक्ट होइन र त्यो त आउँछ नि बम फुटेपछि कोठाभित्र अहिले बम फुट्यो तपाईँ र म विद्या आचरण अनुशासनको कुरा गर्ने हो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीका जति बाण वर्षणहरू जति स्पिचहरू हामीले सुनिरहन्छौँ देखिरहन्छौँ उहाँलाई जति ज्ञान कसैलाई छैन होला भन्ने खालको आभाज सायद सबैलाई हुन्छ कतिलाई भ्रम पनि हो यो भनेर कतिले ड्रामा पनि हो भनेर भन्ने गर्नुहुन्छ अब सिक्ने के हो सिकाउने के हो प्रवृत्ति के हो भन्ने कुराले अर्थ राख्ने रहेछ नि त यहाँ अहिले यसमा यसो छ एक्ज्याक्टली भित्र मनैदेखि करुणाले भएको कर्णप्रिय शब्दमा उच्चारण गर्यो भने मधुर सङ्गीतले कसैलाई झडा निम्ति आउँदैन mm -hmm. कर्मप्रिय हुन्छ अनि हृदय स्पष्ट राजनीतिमा यो सम्भव छ त यो सबैले भन्ने सन्दर्भ छ रामराज्य हैन सम्भव छ छ उहाँहरुले गर्न सक्नुहुन्छ सक्नुहुन्छ गौतम बुद्धको सिद्धान्त हुनु पर्यो नि हुँदाखेरि चाहिँ पञ्चशीलको सिद्धान्त भन्ने गौतम बुद्धले एउटा हामी अर्को पनि थापिदिनु भनेर भन्न त जाने होइन र हामी असमर्पराष्टनीति भन्ने एकतिर एलाइन हुने त्यो सबै कुराहरु जो मैले बिर्सिदिने आवेश बिर्सिन्छ नि त्यसकारण त्यो कारणले मात्रै हो अब यतिखेर कोठाभित्रको माधवजी आफ्नो प्राइम मिनिस्टर दुई ठाउँबाट हारेको व्यक्तिपऱ्यो प्राइम मिनिस्टर भइसकेपछि उहाँले भन्नुपर्छ नि आई एम रियली ग्रेटफुल टु द सोसाइटी टु द क अफ नेपाल really uh, म चुनाव जित्दा छैन तथापि मलाई दिएको जिम्मेदारी निभाउन सकेँ थोरै समय भए पनि म त्यो ऋणलाई यस्तो शब्द बोल्नु हुँदैन थियो र त्यो पार्टी म चढेको हामी चढेको डुङ्गाभित्र पाल जताटाडा पर्ने हामी डुब्छौँ त्यो डुङ्गा त एउटै भएको थियो mm. त्यो डुङ्गालाई पाल पार्नु हुँदैन भएर उहाँले पनि इभन झलनाजी पनि अशक्त रूपमा हुनुहुन्छ त पनि उहाँ पनि ऊ झन्डा उचालेर अहिले गएर लाठीपिचार गरिहाल्थ्यो त्यस्तो गर्नु हुँदैन थियो अल आर बिङ डाइरेक्टेड फर पार्टिकुलर एचिभमेन्टको लागि नट फर द कन्ट्री नट फर द पिपुल कसको लागि हो थाहा छैन उहाँलाई नै उहाँलाई नै सोध्नुहोस् एकचोटि बोलाएर एकचोटि तिनजनालाई वाइ यु आर क्राइम वाइ यु आर साउटिङ तपाईँहरू किन चिच्याउँदै हुन्छ के को लागि आन्दोलन भन्नुहुन्छ यो हिजो गरेको आन्दोलन त्यत्रो भएर पुगेन अब के को लागि अब भन्नुहुन्छ विकासलाई भन्ने त विकासलाई चिच्याएर होइन मुठभेद गरेर त होइन नि तपाईँले एउटा कुरा भनौँ बाबुरामजी हामीसँगै गर्नुहुन्थ्यो नयाँ नेपालको प्यारामिटर यो डेभलपमेन्टको कृषि सम्बन्धी उद्योग सम्बन्धी शिक्षा सम्बन्धी भएर सबै प्यारामिटर डेभलप वा हो कान्तिपुरदेखि सारा सबै पब्लिक अहिले हुन्थ्यो नि होइन प्लानर हुनुहुन्थ्यो उहाँको इकोनोमिकमा अर्थमन्त्री राम्रो गर्नु प्राइम्समा त गर्न सक्नु भएन त्यति होइन र किन भन्दाखेरि त्यो प्राइमस एउटा चाहिँ जुन चाहिँ बेला पनि क्याडरले सबैले अलिकति इन्भाइरोमेन्ट थियो मिलेन होला तर पनि तपाईँले अहिले मलाई जसकै भए पनि बाहिर जसकै गान्तागल भए पनि तपाईँले सोध्ने कुरा त युआर नट ह्यापिङ एनी इट्स डिस्टर्बेन्स होइन आइएम सपोज टु बी होइन त्यहीको लाइन हुनुपऱ्यो होइन ट्युनिङ हुनुपऱ्यो त्यो अनुसार फ्रिक्वेन्सी मिल्नु पऱ्यो वेबडेन्स मिल्नु पऱ्यो त उहाँले पनि तिनैजना हाम्रा भूभू प्राइम मिनिस्टरबाट त्यत्रो अर्गनाइज चलाएको हुनाले अनि त्यो कुरा किन बिर्सिया त भन्दाखेरि बिर्साउने एउटै कुरा, क्यो? कुरा, कुरा छ के हो के होला त्यो भनेपछि स्वार्थ अननेसेसरी आफ्नो र मेरो भन्ने कुराले गर्दा अहमता बढाउँछ अहमता पनि त्याग्नु पऱ्यो र मेरो र हाम्रो भन्ने कुरा उहाँको सङ्क्रियता पार्टीप्रति मेरोप्रति भयो त्यो रणनीति हामी सबै एउटै हौँ अगाडि पछाडि के हुन्छ र प्लिज भित्र मनजी छैन होइन ओलीजीले पनि छान्नुहुन्थ्यो होला होइन म तपाईँ अलिकति म अलिकति अस्वस्थ फिल गरेँ प्रचण्डजी प्लिज दुई चार महिना अगाडि गर होइन नि अहिले गरिरहेको त्यो पुरानै हुनसक्थ्यो नि होइन गरिरहेको छु हामी साउने पछाडि के भएर होइन तर ओलीजीको अभिव्यक्तिलाई सुन्ने हो भने पनि जङ्गलमा रहेका बाँदरलाई घरमा ल्याएर बस्ती बसाएको तर कहाँ हुन्थ्यो र सकिएन आ... भन्ने खालको शब्द एउटा हुन्छ नि त्यो तरिका त्यो जुन शैली छ नि उहाँको अर्थात् सबै नेताहरूको भनौँ मैले उदाहरणमा त ओलीजी पनि कुनै दुलले नुहाएको होइन नि त उहाँले त्यो भने प्राइम मिनिस्टर भएर बोल्नुपर्ने अहिले मैले भने वाट इज द सर्ट अफ डाइनामिक्स एउटा चाहिँ मेकानिजम अथवा केमिस्ट्री कसरी शब्द परिचालन उहाँ एकदम स्थिर कन्डिसन हुँदाखेरि चाहिँ बोल्न सक्नुहुन्छ जब उहाँ पनि भाइलेन्ट हुन्छ नि अनि साइलेन्टबाट सबै बिर्सिदिने त्यो भएर हो मान्छे उहाँलाई पनि भनौँ न अब के छ एकतिर कोरम पुला नपुला एउटा के हो भने त्यहाँतिर पद जोगाउनपट्टि लाग्नुभयो मलाई राजा ज्ञानेन्द्रको कुरा याद आयो म एउटा उद्योगपति र पूर्वजेले कमाइदिएको र आफ्नै उद्यमले बेला पनि सक्षम एउटा नागरिक छु त्यस कारण राजाकाजको भत्ता मलाई केही चाहिँदैन देश र जनताले खान नपाएसम्म घाँसवासको बासको उद्योग भएछ मलाई यो राजकाज केही पनि चाहिँदैन पहिला जनता र देशको लागि सम्पूर्ण मेरा दाईको सोह्रवासी राजा वीरेन्द्रको सम्पत्ति हैसियलको सम्पत्ति सारा देश विकासलाई हस्टिल पचहत्तर जिल्लामा शिक्षाको सम्पूर्ण कुरा पुर्नाधार गर्न विशेष गरेर लगाउँछु भनेर भने वा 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 हुँदै थिएन होला र आफ्नो भत्ता किन बढाउनु पऱ्यो के पुग्दैन थियो र भत्ता बढाएर भोलिसम्म तपाईँ हामी हुन्छ भने थाहा छैन नि तर किनभने मान्छे जानेर पनि सोध्नु इनोसेन्ट हुन्छ केही पनि लाँदैन तर के हुन्छ अरे भने संसारमा सबैभन्दा आश्चर्यजी के हो भनेर इजृष्लाई सोद्धाखेरि अरूको मरेको देख्छ आफू पल पल मरेको देख्दैन आफ्नो मृत्यु नजिक आएको देख्दैन होइन र अब अर्कोलाई लछार्छु अर्कोलाई पछार्छु अर्कोलाई यसो गर्छु भन्नु शब्द त्यो शब्द राम्रो नै भएन त्योभन्दा सायद मेरो त्यति योग्यता थिएन होला उहाँलाई एड्रेस गर्ने उहाँहरू प्राइम मिनिस्टर भइसक्नुभएका नेता भइसक्नुभयो त म त नेतागिरीमा कहीँ बसेकै कह छैन शान्त सवाल हिँडेको व्यक्ति भएर कसैले भन्दाखेरि पनि होइन यु आर मोर देन हस मोर देन मी भन्ने त अर्कोले पनि ठाउँ पाउँछ नि एउटा कुरा के अरे म म म भन्नेले त खत्तम हुन्छ नि अनि पैसा पावर पदक अरू के के कुराले त पतन पनि हुन्छ नि होइन र हामी कहाँतिर लिन भएका छौँ त्यो कुरालाई ख्याल गर्नुपर्ने अनि आवेशले त सुहानै गराउँछ रावणको नि सबै कुराहरू त्यस कारण अलिकति मान्छे स्पिरिचुअल भइदिनु पऱ्यो यतिखेर एडभाइजर बढी अप्पर हाउसले पनि दिएको कुरा बोल्ने यहाँ के भइदियो भने फ्रेक्सन भइदियो घरमा बुवा आमाको झडा भयो प्यारेन्ट्सको गार्जेनको झडा भयो भने बच्चा कतातिर लाग्छन् राम्रो हुन्छ त्यो गर हुँदैन नि एउटा पार्टीको मात्रै कुरा गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी ठुलो थियो जनताले आशा गरेका थिए वा वा अब चाहिँ आउँछ भने त्यो कसम पनि थियो उहाँले दुइटा मिलेर हिँड्नुभएको थियो त्यो नाटक हो त अनि अहिले आएर गर्दाखेरि भोलि कुन पार्टीले जित्छ अर्को पार्टीले पनि केही गरिरहेको छैन देश र जनताको कसरी उन्नति हुन्छ त्यस कारण हामी यो सबै कुरा पछाडि धकेलिँदैछौँ म्याडम यदि उहाँले क्रान्ति नगरे पनि अहिले केही वर्ष त पछाडि गइसकेको छ तर फेरि क्रान्तिमा हुमिनु भने उहाँले भविष्यमा राजनीतिबाट पुरै सन्यास लिएको हुन्छ कसैले पनि किन जनताले नै इभ्याल्यु गर्ने हो त्यस्तो लगाएपछि केही आफ्नो क्याडरको त भोट आउला तर कहिले पनि आउँदैन अझ पनि आई मेड ए मिस्टेक सरी भन्न त सकिन्छ नि आई मेड ए मिस्टेक मलाई केही कारणले हो सायद मैले भन्नुपर्नेतिर गएँ भयो अर्कोतिर तर कहीँ कहीँ हुन्छ बाटो बिराएको थिएँ कि हाम्रो त्यस्तो हुन्छ त्यस कारण चाहिँ रिसमा आवेशमा चाहनामा लोभमा लालसामा मान्छे अन्ध हुन्छ यहाँले भने जस्तो त्यस्तरी शालिनताका साथ उहाँहरू होला र अहिलेको उहाँहरूको स्वभाव भेला उहाँहरूको जुन अभिव्यक्तिहरू सुनिरहँदाखेरि तिन चारजना अहिलेको मेन यहाँ मुख्य कुरा गर्नुपर्दाखेरि चारजना प्रधानमन्त्री जो पूर्व भइसक्नु भएको छ उहाँहरूकै बिचको जुन टकराव र उहाँहरूले एकले अर्कालाई उडाउने हँसाउनेदेखि लिएर कसरी हुन्छ ब्याङ्गी हान्ने यो जुन चाहिँ प्रवृत्ति दैनिक रूपमा देखिरहँदाखेरि के त्यसमा वान हेड टु प्ले द रोल टु uh, अब त्यो कसैले भन्यो भने आई क्यान प्ले द रोल एक्जामको लागि अब त एकछिनलाई राखौँ <laughs> तपाईँ कहाँ जानुहुन्छ त्यहाँ चाहिँ एकदम भयङ्कर खाल्लो छ बाढी आइरहेछ अथवा फल छ तपाईँ पर्नुहुन्छ भर भने हो नो देखा जाएका भएर कोही हिँड्यो भने त खाल्नु पर्छ नितिजा त्यहाँ थाहा छैन नतिजा थाहा छैन त्यो नतिजा किन थाहा हुँदैन जब अहङ्कारले कभर गर्छ नि आवेशमा आउँदाखेरि तपाईँलाई एउटा कुरा सुनाइदिइहालौँ आ, क्रिमिनल एक्सपर्ट हुनुहन्थ्यो होइन डाक्टर रञ्जना के रन्जनराज कोइराला डिआइजी oh. क्रिमिनलको एक्सपर्ट भएको मान्छेले आफ्नो श्रीमतीलाई हत्या गर्दाखेरि म पर्छु भन्ने कुरा थाहा थिएन र उहाँलाई कसैले पनि त्यो सोध्दैन अहिले उहाँले सडकमा आह्वान गर्दाखेरि कति मान्छे मर्छन् र को को मर्छ थाहा छ र उहाँलाई जो पनि जान सकिन्छ अब आफू मर्छु भनेर मेरो टाउको चिलाच भन्नु पनि होइन शहीद बन्नु छ भने देशको लागि बन्नुहोस् संसारको लागि उदाहरण बनेर मर्नुहोस् हिजो बुद्धले राखेको देश थियो एउटा तेन्जिङ शेर्पा र के अरे उसले चाहिँ राखेको नाम थियो भने आज वाइनर प्रचन्न वाइनर केपी ओली बाउ एकानब्बे वर्ष बुढो ओलीको बुवाले भन्दै हुनुहुन्छ मेरो छोत यस्तो छ महान हुन्छ यस्तो हुन्छ भन्दै हुन्छ छोराले कहीँ बोल्दाखेरि बाउको मन खिन्न ज्योति ज्योतिषात्रमै म खेल खाएँ कि त्यति राम्रो हुन्छ भने उखान टुखा भन्दाखेरि र सिचुएसन लाँदाखेरि उहाँले बोलेको टिभीको इन्टरभ्यू दुइटामा हेरे एक्सलेन्ट छ होइन राम्रो छ त्यो बोल्नलाई किन भयो त भने एउटा तपाईँलाई अलिकति इन्भाइरोमेन्ट भन्ने चाहिन्छ नि यहाँ जेसुकै हावा फैलोस् दुर्गन्ध भए नाकथुन्नुहुन्छ सुगन्ध भए वाह गरेर लिनुहुन्छ आनन्द लिनुहुन्छ त्यो इन्भाइरोमेन्ट हाम्रो पोलिटेड भयो अब एक किसिमले गर्दा त त्यो जनतासँग जानै पर्थ्यो चुनाव अहिले संवैधानिक होस् या असंवैधानिक होस् भ्रष्टारले संविधानमा लेख्या छैन खानुपर्छ भनेर खाइरहेको छ त पार्टी पोलिसीमा राम्रो मान्छे एकतिर पन्छाएर नराम्रो चाहिँ हालेकै छन् त त्यहाँ संविधान भएकै छ त अनि त्यो सबै संविधानले दिएको छ त छैन नि संविधानले लुट्नु खानु जनतालाई चिजहरू मार्नु व्यवस्था गर्नु अहिले ल्याएर यत्रो वर्ष भइसक्यो केही देशलाई हाँक्ने देशमा पनि नलिनु भनेको छ त छैन नि हो त्यो सबै कुरा मेन्सन नहुँदाखेरि भयो त अहिले संविधानमै नभएको यो चाहिँ धाराअनुसार संविधान प्रतिनिधि सभा विघटन भयो भन्नु सही हो र होइन मैले त्यो सही सहीको त उहाँले पदाचार गर्नु भएन अब यहाँ त सौतिको लडाइँ भयो नि शक्तिको लडाइँ भयो उहाँहरूले घट्याडेर भए पनि सडकमा प्राइम मिनिस्टर तानेर ल्याउँछु भन्ने पनि त त्यो मेसेज उसलाई गएर ऊ चाहिँ पिन्च भयो म प्राइम मिनिस्टर हुँ आई एम द वान भनेर भने उसलाई आ यो क्रिएट गर्ने होइन नि शान्त बलिरहेको आगोमा घिउ थप्ने काम भयो नि त्यो नभएर प्रचण्डजी लगायत पास फर्मर प्राइभेटले के भन्नुभएको थियो भने ओलीजीको बयान गर्न हजार जिउरा नागले त छँदैन ना, हामी तिनजनाले के सकौँला र तपाईँको महिमा आ, महिमा यस्तै अपरम्पार छ ओलीजी तर अहिले सिचुएसन यस्तो छ बाध्यात्मक अवस्थामा यसो गर्दा कस्तो होला भन्दाखेरि उहाँले टुक्कामै भयो नि त भन्नुहुन्थ्यो नि डाइरेक्ट त अर्को रूपमा आउनु सक्थ्यो नि हामी ल्याउँछौँ हामी तपाईँका दास होइनौँ भनिदिने कसलाई दास हुनेछ र त्यस्तो कुरा डायलग त्यहाँ गयो अनि खेर वातावरण बिर्यो अनि वातावरणलाई मैले एकजना दिनेश देवकुरा भन्नुहुन्छ अनि बुद्धिजीवी सङ्घको अध्यक्ष उहाँ दुई लाख छन् बुद्धिजीवी अनि खडेरी परेछ भने अब दुई लाख बुद्धिजीवी सङ्घको अध्यक्षहरू उहाँ हुनुहुन्थ्यो अनि खेर हाम्रो विष्णु रिमाजी वाज अल्सो वान सप एन टाइम स्टुडेन्ट अब मेन एडभाइज मैले उहाँलाई भेटाइदिनुहोस् न प्राइम स्टेन्टले भनेको छु अहिले पनि उहाँले भेटाउनु भयो भने म आइ एम नट ए सच ए ग्रेट पर्सन बट आई डु ह्याभ ए क्ल्यु हेर्नुहोस् राम भगवानै भए तापनि युद्धजित्नलाई बाँदरको पनि साथ लिनु पर्या थियो अनि कस्तो राज्य चल्यो भन्दाखेरि श्रीमतीलाई त्यागेर पनि जनताको हितको लागि फरक गरेका थियो हामी पर्दातिर राम सीताराम भनी व्यवहारमा चाहिँ हामी रावण भन्दा हुँदैन चौबाग भइदिने अनि त्यो के अरे हनुमानको पुच्छरमा लगाएकोले श्रीलङ्का सबै सुहा पार्छ भने त्यो अहिले त्यसो गर्दाखेरि जनता ने अखिल नेरा नेरा के सोभि होस् अथवा कुनै पनि होस् अथवा कोही पनि गाउँ बसेको मान्छे आएर आफ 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 कसैलाई पनि उतार हुँदैन सकिन्छ भने मैले होइन भने फेल ज्ञानेन्द्र किन भए एउटाको हातमा थियो भगवान् विष्णुको अवतार भन्थे के कारण भयो त भाइ फेरि उहाँहरूले र एउटा भिडभाड अहिले उहाँहरूलाई चाहिँ थाहा छ के के केले के बोलियो भएको वाइ किङसिप इज मोनार्की सिस्टम इज विकेन्ड किनभने उहाँहरूको नेटवर्क थिएन पञ्चायतमा सबै थियो तर अहिले काङ्ग्रेस पार्टी माओवादी पार्टी अरू सबै पार्टीको नेटवर्क छ क्याम्पसदेखि सबै ठाउँमा तल्लो ल्याउँछ अनि त्यो नेटवर्क कारणले हरेक ठाउँमा एकचोटि आन्दोलन हुनसक्छ अर्को छैन त्यस कारण गाह्रो भएको नत्र के अस्ति पनि भनेको थिएँ मैले रविन्द्र राम्रै मान्छे बोल्ने हो नि होइन र अब मैले भनेको थिएँ मलाई पनि पार्टी खोल्नु भने हाम्रो राम्रो पार्टी नेपाल खोलौँ भन्थेँ तपाईँ नै अटाउनुहुन्छ नि हाम्रो भन्दा कस्तो भन्दा हाम्रो कस्तो भन्दा राम्रो कहाँको भन्दा नेपालको सबै आउनु नि त को छ आउने भन्दाखेरि पहिला फर्गेटेबल मिनिस्टरसिप यो यो कारणको हुनुपर्छ है यस्तो हुनुपर्छ भने त त्यहाँ झगडै हुँदैन नि तपाईँले राजनीतिको नि यो पार्टी ऊ पार्टी होइन जनतालाई चुज गर्न दिउन एउटा अब अहिले संसार एपसुटी हराएको पार्टीले जित्दाखेरि उहाँले त त्यसलाई त नमुना बनाउनु पर्थ्यो नि हाउ क्यान वी मेक आवर कम्युनिस्ट पार्टी द बेस्ट एन्ड बिगेस्ट एन्ड द मोडल मोडलर वान भएर देखाएको भए अहिले वा वा हुन्थ्यो काङ्ग्रेसले विरोध गरेकै थिएन तर केमा गर्नुभयो भन्दाखेरि जनताले खान नपाएर रहेको टुटे फुटेको अर्थतन्त्रमा त्यो के के छ नि उदाहरण एउटा कुकुरले पनि त्यो हड्डीलाई लिएर अनि जुसाचुडी गर्छ भने त्यो अति नै सङ्कीर्ण कुरामा उहाँहरू झगडा गर्न थाल्नुभयो त्यो झगडाकै कुरा गर्दा नि अब यति धेरै कुराहरू आइसक्यो होइन प्रचण्डजीको जुन अभिव्यक्तिलाई चाहिँ एकदमै महत्त्वका साथ सबैजनाले चाहिँ एउटा हुन्छ नि मनन गरिरहेका छन् सुनिरहेका छन् अब के हो यो भनेको के हो भनेर जुन चाहिँ लाठी खान मन छ भन्ने कुरा उहाँलाई त फेरि सत्र हजार द्वन्द को पनि आरोप लागिरहन्छ पटक पटक होइन oh, oh. र उहाँका समर्थकहरू पनि छन् होइन भोलि mm -hmm. यस्तै लाठी खान मन छ उहाँले खुल्याम्रह त्यस्तै स्थिति भयो भने के हुन्छ होला होइन oh, इमेजिन no. गरौँ उहाँहरूले पाँच दस हजार भएन बिस पच्चिस हजार तिस चालिस हजार कति सेना थिए अथवा दुई तर्फ हात हात भए जो मऱ्यो नेपालले मर्यो तर अब यसमा आएर कोही पनि मान्छे प्रचण्डजीलाई त ओहो भएर कसैले चिनिया भएर जोगाउलाले तर जसले हाने पनि चोट त अचानोलाई नै पर्छ नि एउटा तलतिर प्रचण्डजी यसो नगरेश्वर तान जाने बुढी आइमाई पऱ्यो भने एउटा वृद्ध बा एउटा बुवा पऱ्यो भने अथवा भर्खरको शिशु जसले सपना बोकेको व्यक्ति थियो त्यो पऱ्यो भने उहाँ स्केप हुनु होला अरे अर्को पर्यो भने उहाँले फेरि माफी मागेर हुन्छ हुँदैन नि अहिले तपाईँले केही बगिरहेको छैन सुन्ने श्रोताले जानेकर्ताले जुन कार्यकर्ता भयो जे गर्दा नेपाली युवाहरू जो जानुहुन्छ नि उहाँले थिङ्क बिफोर वाट यु आर गोइङ टु डु होइन त्यो ट्वाइस दुईचोटि सोध्नुहोस् त्यसको नतिजा के हो एनालाइसिस गर्नुहोस् व्यापार गर्दा एनाइनलाइसिस गर्नुपर्छ जहाँ दिँदा यो आइसारा यो दिन भन्नुपर्छ भने उहाँले त्यत्रो रणयुद्ध हुँदाखेरि के को लागि रणयुद्ध त्यो सोच्नु पर्ला त्यस कारण सोचेन भने नतिजा अर्कैतिर सक्छ त्यसले गर्दाखेरि यो देशभित्र मात्र होइन उहाँको आफ्नो एउटा चाहिँ भविष्य मात्र होइन आफ्नो सारा सम्पूर्ण कुरा पार्टीको मात्र होइन देशलाई नै संसारले यति राम्रो रूपमा हेरेको अवस्थामा हामी एकैचोटि कहाँ हेभेन टु हेलतिर जान्छौँ त्यसो नगर्नको लागि मान्छेलाई परिवर्तन गर्न केले सक्छ केले सक्छ भन्नुहोस् त केले सक्छ भन्दाखेरि एउटा कलम को लेखाइले एउटा मुखको बोलीले शब्दले मान्छेलाई चेन्ज हुन्छ होइन जसरी एउटा बन्दुकको गोलीले एउटा मान्छेलाई हत्या गर्छ एउटा बमले लोकल ठाउँलाई डिस्ट गर्छ एउटा मान्छेको बोलीले त्यो पाकिस्तानको मलालाले होइन त्यस कारण तपाईँले बोल्न त्यस्तो पर्यो ताकि आम जनताले पनि यो बोली कसले बोल्दै भन्ने कुरा हो क्या अहिलेको बोल्नु पर्ने प्राइम मिनिस्टरले अथवा प्राइमले बिर्सिनुभयो भने राष्ट्रपतिजी महिला हुनुहुन्छ ममतामयी माताले आलोचना राष्ट्रपतिको अहिले अब त्यो आलोचना किन हुन्छ भने कुर्सी इज नट द बिग थिङ <laughs> त्यो चेयर गर्ने पर्सनको पर्सनालिटी अभिव्यक्त गर्ने बानीहरूमा भर पर्छ गौतम बुद्धले सबै कुरा त्यागेर बुद्ध भए आफ्नो राहुल छोरो भर्खरको र श्रीमती त्यति यौगन अवस्थाको राज्य सब कुरा त्यागेर गौतम बुद्ध भए इफ वान इफ दे वान टु बी मोर देन गौतम बुद्ध उहाँहरू त्योभन्दा माथि जान चाहन्छ के गर्नु पऱ्यो लिनु पऱ्यो कि लुट्नु पऱ्यो कि छोप्नु पऱ्यो कि म म म भएर आउनु पऱ्यो कि केही रहेछ अर्काको लागि mm -hmm. होइन त्याग्नु पऱ्यो मदर टेर्सा पनि आएर आफ्नो देश त्यागेर चढाइरहेको घाउमा मलमपट्टि लगाउँदैन पैसा नै थिएन एक डलर पनि थिएन आज संसारभरि नाम छ त होइन र नर्नु होला र हामी ट्रम्प जस्तो बन्ने हो कि लाचार भएर फर्किने हो कि सोध्नु पऱ्यो कि नतिजा देखिसक्यो नि अमेरिका ठाउँमा क्यापिटल हाउस नै कब्जा गर्छु भन्दाखेरि त्यहाँ देखियो नि त पर्सि पनि ल उहाँको क्यारोले गएर सिंहदर कब्जा गर्ने भएर जालामले सालि भाँचेको जस्तै अथवा के अरे बालोटार अन्त्य सेनाले हान्दैन सेना भनेको केही पनि होइन कसैको नि प्रचण्डी आयो ओलीजी आएको डजन म्याक डिफ्रेन्स त उनीहरूको त ड्युटी ल अनि अर्डरको कुरामा चल्ने होइन र मलाई चिन्छ भर गर्नै पर्दैन कहिले चिन्दैन कालले पनि चिन्दैन सबैले लान्छ होइन र त्यस कारण त्यो कुरा बिर्सेर आवेश आउने मान्छेको म मा पढेको म विद्वान यति वर्षको भर भन्नु मिल्छ मिल्दैन mm -hmm. मैले त केही जानेकै के छैन भर्खर म सडसठी अठसट्ठी वर्षको भएँ र यो अलिकति कविर परमेश्वरको चिलो भएको अठार महिना बिस महिना भयो मैले त भर्खरको बालकको रूपमा छु यो देशमा जन्मेछु गौरव छ म तपाईँहरू जस्तो युवा जागरण भएका पचासौँ जति मिडिया देखिसक्छु तर सबैको सन्देश पनि त्यति कर्नपयोग आह्वान गर्नुहोस् सायद हाम्रा महान नेताहरूले व्यक्त गर्नुभएका अभिव्यक्तिहरूपट्टि भन्दा पनि तपाईँको भित्रको मनको अभिव्यक्ति के हो सबैले चिन्नुहोस् युवावर्ग साथीहरू दाजुभाइ दिदीबहिनीहरू एकचोटि हाम्रो देश हुन अघि सरँ कसैलाई ढुङ्गा मुढा गर्न उत्तेजित भावना नआउनुहोस् उत्तेजनाले त विध्वंस मात्रै गर्छ अब छ नि अनुशासन र नैतिकताको कुरा यहाँ जोडिरहेछौँ हामीले तपाईँ चाहिँ एउटा शिक्षक होइन प्राध्यापक भएको हिसाबले गर्दाखेरि पनि अहिले चाहिँ यो शीर्ष नेताहरूको जुन बोली बाँड छ यो चाहिँ अहिले सोसियल यो डिजिटल प्लेटफर्मको कारणले गर्दाखेरि सानो सानो बालबालिकाहरूलेसम्म पनि सबै कुराहरू थाहा पाइरहेको हुन्छ कि खुलेआम जति बेला पनि क्लिप्स बनाएर फालिरह हुन्छ अनेक कुराहरू हुन्छ त्यो भएर पनि अब कस्तो चाहिँ प्रणालीबाट अगाडि बढ्नु पर्ला कस्तो शिक्षा लिनु पर्ला भन्ने कुरामा यो कुराहरू जोडिएर आउँछ होइन <laughs> बिर्सेला प्राइम मिनिस्टरहरूले पनि टिभी हेर्छन् हरेकले हेर्छन् त्यो हेर्ने बेला तपाईँहरूले पनि एउटा कार्टुन सबै कुरा बताएर पनि दुइटा विरोधी पक्षका बाबुआमा रहेछन् र झगडा गरिरहेका छन् भने छोराहरूले बच्चाहरूले मिलाउन सक्छन् एउटा कार्टुनकै सानो चित्र र सानो अभिव्यक्ति बच्चाहरूले रुँदै रुँदै गरेर यसो गर्नुपर्छ यसो गरेर गर सुन्छ भर देखाइदिनु भयो भने वा इन्स्टेड अफ हाइभिङ बिटर वाइज उहाँहरू तितो आक्रान्त का क्रान्तिकारी आँसा चाहिँ आँखामा आँसु झर्दै भोलि बिहान कहिले होला र प्रचण्ड र ओलीको मिलन होला दुई पार्टी एक नसके पनि नेपाली एक गराउने त्यो सन्देश के होला भनेर खोजीमा लाग्छन् हामी मिडिया पनि इरिटेट गराउँछौँ होइन एउटा अर्को बजाउँदैछौँ राम ए अर्को त्यो हामी जङ्गलमा अहिले फायर ब्रिगेड चलार्ने गर्नुहुँदा त्यस्तो छ अलिकति मैले अघि पनि भनेको थिएँ तपाईँले चौथो तेस्रो अङ्ग भएपछि त्यो भूमिका निहाउनु पऱ्यो नि त होइन र सन्देश के हुनु पर्थ्यो यस्तो भए कस्तो हुन्थ्यो भनेर अब हाम्रा धेरै कलाकारहरू छन् मन्दकृष्ण हरिवंशदेखि सन्तोष मन्ददेखि अब धुर्मु सुन्तलियोदेखि अब रवि लामा सारा सबै छन् सबैले एउटा गीत पनि गाएका छन् यतिखेर हाउ टु चेन्ज अब तपाईँ एकचोटि हेर्नुहोस् सानो इक्जाम्पल लिनुहोस् कोही पनि जङ्गलमा भएको आइरहेको शेर खानाबाट आएकोलाई कसरी कन्ट्रोलमा राखिन्छ सेर त ओली पनि होइन प्रचण्ड पनि होइन तर बिचका विचारहरू पोख्ने सही ढङ्गसँग मर्माहत् हुन गयो अलिकति हृदयस्पर्शी भएन हृदय सुनलाई के गर्नुपर्छ होला सानो बच्चालाई थाहा छ अब त्यो कहिलेकाहीँ म हेर्छु कि कपिल सोमा हेर्दाखेरि एकलाई अर्कालाई कसरी रिजर्यो भन्दाखेरि घुँडा टेकेर साहुकाले दार्जिलिङ गर्दाखेरि आई लभ यु भन्छ के भन्छ प्रचण्डजी तपाईँ सत्र वर्ष यत्रो किसानको दस वर्ष जनयुद्ध गर्नुभयो यत्रो मर्माद भए जनता साह्रै रोग रहेछन् तपाईँले त हातमा रुमाल लिएर जनताको आँसु पुज्नुपर्ने आफ्ना सम्पूर्ण ती क्यारियरलाई एउटा मैले त सङ्खु भ्यालीमा लगेर एउटा मोडल भिलेज बनाइदिन्छु भनेको बना थिएँ उहाँहरूको जति मान्छेलाई बनाइदिने त्यो आह्वान गर्नुभयो कति पैसा आउँथ्यो होला र वाह युद्धमा लागेका सम्पूर्ण मेरा सेनानीहरूको आज गाँस बाँसको आएको मैले व्यवस्था गरेको छु उनीहरूलाई सेल्टर छ के छैन भने वाह हुन्थ्यो होला त्यो किन गर्ने छैन आज पैसा भएपछि स्विस ब्याङ्कमा राजाको थियो भने कसैको छैन अहिले उहाँहरूलाई सबैलाई <laughs> हिजो बाबुरामजी प्रचनाजी सबैजना माका टुकुलीमा डोल्पा डोल्पा हुन्थ्यो वाइ वे टु वेयर दिज अल थिङ्स मैले पनि सुनको सबै लगाएर सबै त्याग दिएँ अनि आई फोर गेट टु वेयर त्यो होइन मैले त्यागदिएँ छालाका पेटी सुनका सबै कुरा त्यागेँ आई एम फिलिङ मोर ह्याप्पी अब मलाई कसरी ड्यासमा राखेँ मालस् हुनुहोस् सरी मैले हिजो जे पाएँ पाएँ सिद्धो गभर्नर लायन्सको थिएँ दुई सय दुई राष्ट्रको एम्बेसडर पनि हो अनि हाइएस्ट अनर पनि पाएको एम्बेसडर पनि पाएको त्यो बेला वा के किन भएर जान्थ्यौँ तासको खेल्द तर रियालिटी त केही पनि छैन mm -hmm. मेरो भोलि जान्छ मैले गरेकै कुराहरू मात्रै रहन्छन् मैले गरेको पापले मात्रै मलाई सताइरहन्छ सोच्नु अब छ नि तपाईँ प्राध्यापक हुनुहुन्छ मैले पटक पटक जोडिरहेको छु होइन जस्तो तपाईँले आफ्नो विद्यार्थीहरूको जुन कुरा गर्नुभएको छ नि जस्तो तपाईँको आफ्नो विद्यार्थीहरू अहिले एकदमै उच्च पदस्थ अधिकारी पनि बन्नु भएको छ सायद तपाईँलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न अब यो आचरणकै कारणले गर्दा सोध्दैछु मैले मैले माग्न गएँ भने चिन्नुहुन्न होला तर केही दिन गयो भने चिनिन्छ होला जस्तो अब जस्तो mm हाम्रो -hmm. नेता देव गुरुङ भयो पम्पा घुसाल होइन डक्टर उपेन्द्र महतो लगायत थुप्रै हुनुहुन्छ र तपाईँले mm -hmm. अघि अलिकति डक्टर बाबुराम भट्टराईको कुरा जोड्नु भएको थियो उहाँसँग सहकार्य तपाईँले गर्नुभयो उहाँ स्टुडेन्ट त होइन तपाईँको होइन होइन तर जस सहकार्य तपाईँको भएको छ उहाँको पनि आचरण र उहाँको पनि अभिव्यक्तिको कुराहरूलाई लिएर मान्छेहरूले टिप्पणी गरिरहेका हुन्छन् अराजक एकदमै हुन्छ नि अश्लील भयो अश्लील मिन्स अराजक शैलीको भयो भनेर गर्नुहुन्छ होइन यसमा चाहिँ तपाईँको टिप्पणी चाहिँ के छ यसो छ मैले अहिले भने मान्छे अहङ्कारले अहम म अहमको कारणले गर्दा सब कुरा बिर्सिन्छ आवेशमा त्यो अब जस्तो उहाँले त्यो कुरालाई लिएर आफ्नो कार्यकालको शैलीमा अलिकति स्वभाव बढै गइरहेको राम्रो हुन्थ्यो पार्टी चेन्ज गर्दैमा मैले भेषभूषा चेन्ज गर्दैमा केही पनि पर्दैन आउँदैन व्यवहारमा चेन्ज गर्नुपऱ्यो व्यवहारमा उहाँले पनि एउटा भनौँ न त्यो बागमतीको किराना बसेका के अरे सुकुम्बासीहरूलाई बुलडोजर लगाएर भत्काएर अहिले व्यवस्था गर्न सक्नु भएन पहिला चाहिँ चाइनामा चाहिँ एउटा के ठुलो ड्याम बनाउनु पऱ्यो अरे त्यहाँका मान्छेहरूलाई चाहिँ अर्को ठाउँमा लगेर राम्रो सहर बसालेको थियो अरे अनि त्यहाँका मान्छेहरूका मेन नेताहरूलाई लगेर यो सहर पछ आहार राम्रो छ भनेर अनि त्यो राम्रो सहरमा तिमीहरू पाएपछि बस्छौँ बस्छ भनेर त्यसो तिमीहरूलाई नै बनाइदिए त्यो तीव ठाउँ तिम्रो छान् त हुन्छ अरू खुसी भएर गयो सबैलाई रोजीरो घर पाएँ अनि त्यो ठाउँमा त पुरा हो हामी के गर्छौँ पहिला त्यसलाई नङ्गाइदिन्छौँ होइन मान्छेलाई मर्मात गरिदिन्छौँ बसी बसाउ गरेको घरलाई पहिला तोड्न एउटा फेरि पनि भने मान्छे बिग्रिन्छ सत्सङ्गतले सप्रिन्छ कुसङ्गतले बिग्रिन्छ सङ्गत त पहिला घरदेखि नै कुरा हुन्छ सायद म यताउति भन्न नगरौँ र पार्टी विशेषमा त्यही अहङ्कारी स्वभाव हो पार्टीको एउटा मान्छेको आत्माले सताउँछ भन्छ हामी त आइएम बिलिभिङ इन नट इन द सिन ओन्ली बट अल्सो धापी थुटर भन्छ मान्छेले म मरेपछि म पशु हुन्छु कि मारव हुन्छु भने कुरा छ त्यसकारण चाहिँ अब उहाँको आचरण किन बिरु भन्दाखेरि मान्छे स्वाभिमानी लाई पनि अभिमानी भन्छन् अब तर उहाँको आचरण शुद्धि गर्नलाई उहाँले अलिकति भएको चाहिँ छ चा। जस्तो अब प्राविधिक भएको उनीहरूले यस्तो नयाँ नेपालको अर्बन प्राण पनि हो दिपा बाबुराम भट्टाई त्यो गरेर देखाइदिएको दे भए वा दिप बाबुराम भट्टाई फेरि पनि खोजेर ल्याएर राख्थे होलान् जसरी जापानमा पनि प्राइम मिनिस्टर दोरिया छ तेरिया हुन्छ इजरायलमा छ त्यहाँ त्यस्तो लडाइँ हुँदाहुँदै पनि किन हुन्छ चुनाव पनि दुई चारचोटि दुई वर्ष चारचोटि भएको पनि नाम सुनिन्छ चुनाव हुँदै डराउनु पर्दैन त्यस कारण म के भन्छु भने अहिले राइट टाइम टु चुज द राइट पर्सन्स टु सी द डेभलपमेन्ट टु सी द न्यू फेसेस त्यो सोचे हो नि त्यो संविधान बित छ संविधान बित्तिको कुरा हो व्याख्या त्यो पनि अब मिलाउने मात्रै कुरा आउँछ यहाँ धारामा उल्लेख छैन भने छैन अब क्रिटिकल हिसाबले पऱ्यो लछाचु पऱ्यो भने भोलि सेनाले कता लिने फेरि अर्को डिजास्टर हुन्छ डिजास्टर कोही पनि बत्दैन घरमा आगो लाग्छ नि हो अब यही अवस्थामा नि अब नेपाल कसरी अगाडि बढ्छ होला यहाँले अलिकति बुदागत रूपमा छोटोमा <laughs> भनिदिनु होला हामी समयको पनि एकदम जस्तो अब अहिले त सबैको ध्यान यता सर्वोच्चपट्टि छ सुनवाई भइरहेछ यो संसद विघटन विरुद्ध परेका रिटको सुनवाई भइरहेछ संसद पुनर्स्थापना हुन्छ कि चुनाव हुन्छ भन्ने कुरा छ क्या यहाँनिर सर्वोच्चले के गर्छ भन्ने छ अब दुइटामा एउटा त हुन्छ होइन कि पुनर्स्थापना हुन्छ कि चुनाव हुन्छ भयो भने हुँ... पुनर्स्थापना भयो भने के हुन्छ चुनाव भयो भने के हुन्छ कसरी अगाडि बढ्छ होला यस्तो खालको यो जुन माहौलमा हामी रहेका छौँ अहिलेको यो समय अवधिमा अब त्यसलाई चाहिँ एउटा वर्डमा भने टु म्यानेज द क्राइसिस क्राइसिसलाई म्यानेज गर्नु पऱ्यो मिनिमाइज गर्नुपऱ्यो होइन यो सबै हुनसक्ने क्रान्तिलाई मान्छेको मन मनभ्रान्तिलाई मिनिमाइज गर्नलाई कोर्टको जेसुकै अर्डर आए तापनि हामी दुवै पक्षलाई हामी सर्वपक्षलाई मान्यता हुनेछ भनेर हुने तपाईँहरूका सम्पूर्ण मिडियामा अल द पार्टी प्रमुखहरूलाई ल्याएर यस वी आर रेस्पोन्सिबल फर द आफ्नो उसको जो कमिटमेन्ट बोल्नुहुन्छ त्यसको लागि भनेर भन्नु पऱ्यो अनि उहाँहरू त हिजो बोल्ने आज फेरि गएर त्यहाँ लाठी खाँ म आज क्रान्तिमा आएको थिएँ खाए त भन्नु मिल्दैन फेरि कसरी इन्टरद दिने होइन र त्यस कारण त्यो गर्नु हुँदैन उहाँलाई त्यो सन्देश जान्छ अनि <laughs> अर्को कुरा चाहिँ अदालतले आफ्नो कोट आइसकेपछि नजिर पनि छैन एउटा धारामा पनि छैन भने विवेक त छ नि नतिजा त छ नि होइन के हुन्छ त अहिले <Sanye> त्यस कारण त्योपट्टि ध्यान दिनुभयो भने इम्प्याक्ट गर्नुभयो रिजल्ट ओरिएन्टेड भयो भने आउँछ जसरी अहिले निर्वाचनको आयोगले नै काम गर्न थाले अरूलाई त डहा भइसक्यो या त्यो फैसला हुँदैन अनि काम सुरु भोलिको रोक्नुमा त रोकिदिन्छन् काम त प्रवेश गर्नु भएन नि होइन र एउटा म आइनँ अरे तपाईँहरूको अर्को आउँथ्यो अर्को आउँथ्यो सिरिज अफ इन्टरभ्यू लिने मान्छे हुन्छ समयलाई कसैलाई पनि पर्खिँदैन त्यस म के हुन्छु भने आह्वान गरेर कुरा ओलीजीलाई नै फालिदिनुहोस् न ओलीजीको पार्टी नै फालिदिनुहोस् न जनतादेखि नै डराउने त एकछिनलाई भयो भने मिलेर त आउनु पर्ने मिलालाई चाहिँ अहिले के गरिदिनुहोस् भने सम्पूर्ण मिडिया साथीहरूलाई बोलाएर बोलाएर चाहिँ हामी यसो गरौँ है भएर मेबी हाउ मेनी टेलिभिजन द्याट आर ह्याभिङ हामीहरू नेपालमा कति छ सबैलाई गरेर चाहिँ जोइन्ट गरौँ नि त इन्डिया गरेछन् नि चुनाव अगाडि पनि ककस हुन्छ हुँदैन अमेरिकामा हुन्छ हाम्रो चाहिँ छैन त्यो कार्यक्रम कमी छ चुनावभन्दा अहिले पनि तपाईँले क्याम्पेन चलाउँछ नि टुम यु वान टु गेट इलेक्टेड भएर भन्दाखेरि तपाईँ जान सक्नुहुन्थ्यो नि त्यहाँतिर छैन हामी अलिकति इजी चाहन्छौँ कि सायद त्यस कारण चाहिँ मैले अहिले यतिखेर आउँदाखेरि सल्युसन निकाल्नलाई आवेश आयो भने त पढाउने गुरुलाई पनि बाँकी राख्दैनन् त्यो रावणले पनि गुरुलाई देखेन दुर्योधयलाई पनि देखेन नदी <laughs> त त्यही भयो होइन र त्यो आवेशमा आउनै हुँदैन तर आवेशमा निहाउनलाई आगो बलिरहेको ठाउँमा घिउ थप्दै गए त आगो निप्दै निप्दैन पानीले नै हुँदैन होला अर्कै पु मिन्स चाहिन्छ कि त्योभन्दा बढी पो जोडले लाउनु पऱ्यो कि फायर ब्रिगेडको मिन्स अर्को आउँछ कि होइन त्यस कारण एन्टी स्मोकिङका कुराहरू त्यो चाहिँ चलाउने हो कि होइन एन्टी फायरका कुराहरू कुन हुन्छ त्यो पो खोज्नु पऱ्यो त अहिले नहुने होइन सल्युसन छ त्योभन्दा त एम्बेसडर बोलाउने अर्का अब प्रोटोकल बिर्सिने त्यो हुँदैन विदेशीले कहिले पनि हित गर्दैन अब तपाईँको आफ्नो घरमा आगो लाग्यो भने छिमेकी बहुत कम हुन्छन् आएर निभाइदिने छिमेकीमा त जेलिसी होला लाइदेला हाम्रो नेपालमा त्यो छैन होला जेलिस भना त्यसले गर्दाखेरि म के भन्छु भने म्याडम अब छिमेकी मुलुकको कुरा गर्नु पर्दाखेरि नेपालको राजनीतिमा नि यो बाह्य हस्तक्षेप भएकै हो होइन बाह्य हक्ष आफ्नो कमजोरी हो <laughs> आफ्नो कमजोरी लुकाउनलाई अर्कालाई देखाउने चलन बढ्दै गयो हामी त छ नि फेरि भारत होइन छिमेकी मुलुकलाई बिइङ ए प्राइम मिनिस्टर बिइङ ए एम्बेसिडर वाट इज द रोल द्याट हेज बिन अलरेडी असाइन छ त्यो पोटोकलाई बिर्सेर मलाई चाहिँ जसरी भयो नि यसो गर्नुभयो हामी भित्छमा गएपछि त्यो अलिकति हाम्रो लाचारपना छ त्यो कुरो हामीले हाम्रो प्राइम मिनिस्टर भन्ने कुरा बिर्सिदियौँ हाम्रो दायित्व बिर्सिदिउँ वी फर्गेट आवर नेसन्स हाम्रो इतिहास पनि बिर्सिदिउँ त्यस कारण हो अब सिधै ढोका खोला राख्नुभयो भने त तपाईँको राजाको दरबारमा फोहोर पस्थेन र बागमती शुद्ध थियो बागमतीमा ढल त जनताले सरकारले मिसाइदिएको नि त्यो शुद्ध गर्नलाई अब वी विड टु त्यसलाई च्यानलाइज गर्यो भने बित्तिकै बागमती शुद्ध हुन्छ अब अलिकति डम्पिङ गर्ने साइड चाहिँ कम्युनिस्ट पार्टीभित्र फोहोर चाहिँ आएको छ भने त्यसलाई क्लिन आउट कसरी गर्ने भन्ने कुरा आयो होइन र क्लिन आउट गर्न त कि त डाइभर्ट गर्नु पऱ्यो कि नि त्यसलाई प्रोसेसिङ गर्नुपऱ्यो अनि मात्र क्लिङ हुन्छ के होइन भने त्यो छाड्ने मान्छेहरू नै उहाँ विदेशतिर भयो भने केही छ भने फोहोरलाई केरा राखाए केही खायो भने टक्क ब्यागमा राखेर आफ्नो घरमा लगेर प्रसोन गर्छन् हामी चाहिँ झालाडमिक अरू चा, लड्ने थालीबाट हाँसौँ होइन र हाम्रो मेन्टालिटी हाम्रो बिहेभियर चेन्ज गर्नुपऱ्यो त्यस कारण बिहेभियर गरेर चेन्ज गरेर चाहिँ या त स्कुल पाठशालाको को करिकुलमदेखि शिक्षाको पद्धतिदेखि लिएर अनि हाम्रो मिडिया ब्याजीले चाहिँ अब यतिखेर केही गरेर भ्याउँदैन इट्स लास्ट आवर लास्ट आवरमा वेद पढेरै हुँदैन त्यो एउटा चाहिँ पढ्ने जाने व्यक्तिले यो मिडिया मार्फत स्कुलिङ भनोस् जेएसके भनोस् उहाँहरू कसैले बढाउँदै जाने हामी नेपाली भएको नाताले हामी मिडिया पर्सन एउटै गोत्र भएको हुनाले यसमा चाहिँ सन्देश नेपालीलाई योजाओस् तपाईँहरूको पार्टी सक्सेसफल हुनको लागि र तपाईँहरूको पार्टीलाई हिजो हुनलाई यो गरिदिनु होला भनेर तपाईँले रिक्वेस्ट गर्नु भने अल द पार्टी चिफ इन्स्टेड अफ फाइटिङ त्यही माइकले उचालेर हाल्लान् फेरि होइन र त्यो पनि सम्भव छ हो किएन कुर्सी उचालाई बिगार छ नि त्यो किन आएको होला भित्र गएर कुर्सी बस्ने कुर्सी रिस किन बिगार्ने मैले जमानामा गरिबनाथको हल बिजुली बाल्दाखेरि त्यहाँ गएर कन्ट्रोल गरि निभाएको थिएँ होइन दो इट वाज नट कन्सर्न टु मी त्यो गरिबनाथको हलमा कोही व्यक्तिले ब्ल्याक गरेर टिकट त्यो सम्पत्ति त हाम्रो हो नि उसले बोकेर लाँदैन रिस्क गएर निर्जीवमाथि किन गर्ने एउटा कुरा लगेर जोड्छु यो मर्ते लोक रे नासिने लोक रे कालबरम्बमा आएर बस्छ अरे मनमा हाम्रो गुरु परमात्माले त्यही भन्थ्यो एउटै संसार एउटै भगवान् एउटै संसारमा मान्छे बाँच्ने अक्सिजन र पानी सबै त्यही नै हो हाम्रो लिने तरिका मात्रै अलग हो त्यस कारण विदाउट विच क्यानट सर्भाइभ बोल्ने भाषा अर्कोले वाटर भन्छ हामीले पानी भन्छ कसैले जल भन्ला तर त्यो बिना बाँच्नै छैन तर भाषा फरक भयो भने चिज त एउटै हो नि पार्टी अलग भए पनि मिसन त एउटै हो नि मोटो त एउटै हो नि त्यो पुरा गर्नुहोला त्यस कारण त्यो पुरा गर्न मेरो सन्देशले भ्याए पनि नभ्याए पनि जनतासँग चाहिँ पुगेन पनि पार्टीपुरलाई पुगेन पनि तपाईँको मिडियाले पुर्याउन सक्छ र यो कुरालाई अलिकति मैले विनम्रतापूर्वक तपाईँहरूलाई भने र आम जनतालाई मैले हात जोडेर सुने भने सम्बन्धित सबै वर्गले सोचिदिनु होला र हाम्रो देश हामीले बनाउने हो हामीले बनाउलाई कसरी बनाउने अहिले नबनाए कहिले बनाउने आपतको बेलामा तपाईँहरूले सहिष्णुता साफ व्यवहार गरिदिनुहोस् यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो विचारको लागि मौका दिने भयो केही शब्द राख्ने मौका पाएँ दिस इज भेरी गुड बिगिनिङ ओन्ली लङ वे टु गो लेट्स होप फर द बेस्ट राम्रै होस् र अन्त्यमा यो हो टिभिज टेलिभिजन यस्तै कुरा सम्हाल्यो र देश बनोस् अनि दुनियाँले भनौँ वा वा यो हो टेलिभिजन धन्यवाद यहाँलाई दर्शक गृन्द हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ प्रोफेसर इन्जिनियर राम भण्डारी छेत्रीसँग अहिलेको यो राजनीतिक विषयवस्तु र विशेष गरी अनुशासन र शैक्षिक हिसाबले मान्छे कसरी अगाडि बढ्न सक्छ मूलत आफ्नो एउटा अनुशासनलाई नै कसरी अगाडि बढाउने र नैतिकतालाई कसरी चाहिँ अगाडि बढाउने भन्ने विषयवस्तुमा आज हामीले कुराकानी गऱ्यौँ यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो यो टेलिभिजन हेर्दै गर्नुहोला सारौदा थाहा पादा हुन्छु नमस्कार guard